अनुरोध गर्दछु कृपया सभापतिको सेफ एसोसिएसन अफ नेपालका 5औं अध्यक्ष श्री रत्नबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु। नेपाली खाना र संस्कृतिको अध्ययन गर्छु गराउँछु नेपाली परिकार कसरी खाने सिलसिला जारी राख्दै म हाम्रो डाइरेक्टर अच्युत राजगिरीलाई आजका कार्यक्रम सभापति अतिथिहरूलाई र यहाँ उपस्थित सम्पूर्ण लिडिङ सेफ विभिन्न होटल रेस्टुरेन्टको प्रतिनिधित्व गर्दै आइरहनुभएका सेफ साथीहरू, अन्य डिपार्टमेन्टमा कार्यरत साथीहरू, विभिन्न होटल रेस्टुरेन्टमा ग्रोसरी मासु तरकारी सप्लाई गर्ने सप्लायर साथीहरूलाई पनि सुरु गर्नु कार्यक्रम। म आजका प्रमुख अतिथि श्री ग्राग शाहज्यूलाई राष्ट्रिय धुन बजाएर गर्नुपर्छ। कृपया राष्ट्रिय धुनको लागि आफ्नो यस्ता स्थानबाट उभिनु होला। सम्पूर्ण उपस्थित धन्यवाद सबैजनालाई। स्वागत मन्तव्यको लागि म एउटा सानो बाबुलाई बोलाउँदैछु। Very pleasant morning to one and all. I am Rhythm Giri, a junior fan and follower of the Voice of Chefs. I am here to start the event with the welcome speech. Today, on behalf of the second anniversary of the Voice of Chefs, I would like to thank each and every one of you for being here with us. We are pleased to welcome those of you accompanying us for years, along with those of you who are new to the group. Lastly, thank you for granting me as a team member of the Voice of Chefs. Jai Nepal. Thank you. के गर्ने घरबाट भयङ्करै दबाब आएपछि केही सिप नलागेर छोरालाई लगाइहाल्यो मैले। धेरै नराम्रो घटनाहरू पनि घट्यो। धेरै सेफ साथीहरूको परिवारमा मातृ छ, कसैको पितृशोक पनि पर्यो। पनि छ योपालिको एनिभर्सरी। विशेष गरी मलाई असाध्यै माया गर्ने मेरो प्रमोटर हुनुहुन्थ्यो मनोज बस्नेत। लास्ट इयर नातामा आज हामीले एउटा कुर्सी खाली राखेका छौँ। थ्रु आउट यो कार्यक्रम नसकुन्जेलसम्म त्यो कुर्सी खाली नै रहन्छ। म आजका अतिथि श्री विनायक शाहज्यूलाई त्यो कुर्सीमा एउटा बुके राखिदिनु हुन अनुरोध गर्दछु। Thank you so much, sir. Enjoy the process, not the result. तिमी रिजल्ट हेरेर कहिले पनि अगाडि नबढ, त्यो प्रोसेसलाई इन्जोय गर। तिमीले सिक्ने कुरा धेरै पाउँछौ। यो आजको सेकेन्ड एनिभर्सरी कार्यक्रममा सभापति चेयरम्यान साहब हाम्रो विक्रम बेगज्यू र अहिलेका प्रमुख अतिथि हाम्रो विनायक शाहज्यू लगायत हाम्रो वरिष्ठ सेफ पूर्व अध्यक्षज्यूहरू अनि सेफ एसोसिएसन अफ नेपालको अध्यक्षज्यू र यहाँ उभिँदै सबै साथी मित्र पत्रकार र सेफ साथीहरू सबैमा मेरो न्यानो अभिवादन। र यो सेफका चेयरम्यान विक्रम भिक्स र अहिलेको जल्दो सेफ भन्छु म भन्न रुचाउँछु।
र यस्तो चिजहरू सेफहरूले यस्तो गर्दै जाँदाखेरि एउटा खुसी गर्व लाग्छ होइन। कतिपय ठाउँमा चाहिँ अब हामी चाहिँ पहिलो पुस्तो, दोस्रो पुस्तो, तेस्रो पुस्तो हुँदै जाँदा सेफहरूले गरेनन् र गर्न नसकेका चिजहरू भन्न रुचाउँछु म। र हामी जहिले पनि पछाडि मात्रै बसेर किचनभित्र बसेर काम गर्ने साथीहरू हामी आफै पनि हौँ। र अब अहिले आएर सेफहरू पनि बाहिर निक्लिन थालेका छन् र बाहिरको कामहरू गर्न थालेका छन्, आफ्नो नाम राख्न थालेका छन्। जस्तै विभिन्न ठाउँमा जस्तो हाम्रो विक्रम भिक्सको मैले कुरा गर्दै जाँदा अस्ति भर्खर हाम्रो जुन सन्तोष शाहजी के अरे उहाँले गर्नुभयो बाहिर जुन एउटा मास्टर सेफमा, यस्तै सेफहरूले चाहिँ नामहरू निकाल्दै बाहिर निक्लिँदै जाँदाखेरि अब हामीलाई चाहिँ धेरैले अब पहिलो पुस्तकको भन्दा पनि म सायद पहिलो पुस्तकमा नपढ्न सक्छु, तर केही गिन्तीमा आउँछु त्यतिखेरदेखि जुन चाहिँ मेरो जीवनमा मैले लगभग 44 वर्षदेखि म यो पेसामा काम गर्दैछु, गरिरहेको छु। र यस्तो नयाँ नयाँ भाइ बहिनीहरूले, नयाँ सेफहरूले यस्तो नयाँ नयाँ कामहरू गर्दै आउँ र गर्दै आउनुपर्छ भन्ने चाहना राख्ने सेफ म पनि हुँ। र यो धेरै लामो नभनेर उहाँलाई जुन 2 वर्ष पुगेर अब 3 वर्ष लागेछ भोइस अफ सेफको कार्यक्रम, उहाँलाई म धेरै धेरै शुभकामना बधाई दिँदै यति भन्दै म मेरो 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु। सबैलाई मेरो नमस्कार, धन्यवाद। संस्थापक चाहिँ पुष्प थापाज्यू लगायत हाम्रो भूभू सम्पूर्ण अध्यक्षज्यूहरू र सम्पूर्ण सेफहरू लगायत सबैलाई यो जाडोको सिरोटोमा न्यानो अभिवादन। र हाम्रो यस भोइस अफ सेफ कार्यक्रमले सबै कुना काप्चामा रहेका नेपालभरि रहेका सबै सेफहरूलाई समेटेर हरेक कार्यक्रममा समेट्दै आउनुभएको छ। र यस कार्यक्रमलाई हामीले हरेक क्षेत्रबाट हाम्रो सेफहरूको तर्फबाट चाहिँ सक्दो सहयोग गर्नुपर्छ। र यस कार्यक्रम हामीले योभन्दा उज्जवल, योभन्दा चाहिँ सफल पार्नको लागि सबैलाई आह्वान गर्दछु। र हाम्रो सेवेसनको तर्फबाट पनि उहाँलाई हरेक पाइलामा साथ दिने अभिव्यक्त दिन चाहन्छु म। साथै यस कार्यक्रम सफलताको चुलीमा पुगोस् र अझै राम्रो गर्न सकोस् भन्ने कामना व्यक्त गर्दै म 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। नमस्कार। ग्लोबल लेफ्टी सेफ फेडरेसनको तर्फबाट हार्दिक नमस्ते। भोइस अफ सेफ, द भोइस अफ सेफ सब त्यो वाक्य नै पूर्ण हुन्छ, केही बोल्नु त पर्दैन। आज भान्सीहरूको म बेसिकली सेफहरूको हुन त कैयौँ सेफहरूले भन्ने गर्नुहुन्छ भान्सी शब्द अलि रुटो भयो नभन्नुहोस् भन्छ। हामी चाहिँ आफ्नै शब्द बिर्सिएर जाँदाखेरि र हामी ठुल्ठुला एक्जिक्युटिभ सेफ भएर ठुल्ठुला होटलहरूमा सर्भ गर्दाखेरि हामीलाई सेलरोटी बनाउन आउँदैन भने त्यसलाई के सेफ भन्ने, हामीलाई एउटा गोटु बनाउन आउँदैन उसलाई के सेफ भन्ने। हामी अब त्यो परिकारबाट हामी गर्दैनौँ। नेपालको खाना कसरी उत्थान हुन्छ, हामी जबसम्म आफ्नै खाना बनाउन जान्दैनौँ तर हामी आफैलाई सेफ भनेर बुर्को लाउँछौँ र हामीलाई इज्जत चाहिएको छ। फेरि नयाँ पुस्ताले हामीलाई चाहिँ इज्जत गरेन भनेर हामी चाहिँ दुखेसो मन बनाएर हिँडिरहेका छौँ। हामी अग्रज भएर हामीले के हस्तान्तरण गर्दैछौँ त्यसमा पनि विचार गर्नु पर्यो। मैले जहिले पनि भन्ने गर्छु कि हामी बरालिएको अर्थ हो हामीले आफ्नो नामलाई अङ्ग्रेजीकरण गर्नु। आफ्नो आफ्नो नामको अङ्ग्रेजीको नेम के हुन्छ आफै मनन गर्नुहोस्। त्यस्तै नेपाली खानाको पनि अङ्ग्रेजी नेम गराएर के हामीले के उत्थान पाउँछौँ। तपाईँको पहिचान तपाईँको नामसँग छ भने सायद नेपाली खानाको पहिचान पनि नेपाली खानाको नामसँग हुन्छ। हामी समोसा खानातिर नलागौँ, सिङ्गडा खानातिर लागौँ, पकौडा खानातिर नलागौँ, फुलौरा खानातिर लागौँ, अवश्य पनि हाम्रो खानाले उत्थान पाउनेछ। आज सन्तोष शाहको नामले हामी गौरवान्वित हुन्छौँ। सायद उहाँले पनि भन्नुभएको छ कि मैले जसमा म 20औं वर्ष बिताएँ त्यही नामलाई लिएर गएको भए मैले सायद प्रवृत्त तुम्थेँ होला, तर उहाँले आफ्नो नामाकरणलाई पछ्याउनु भयो
आफ्नो शब्दलाई पछ्याउनु भयो। आज एउटा झन्डालाई चाहिँ कमसेकम विश्व भान्से माझमा विश्व सेफहरूको कुलनरी जगतमा नेपाली खाना पनि हुँदो रहेछ है, नेपाली खानाको यस्तो महत्त्व पनि रहेछ भन्ने चाहिँ उहाँले देखाइदिनु भयो। त्यो अनुसरण गर्ने सम्पूर्ण सेफ जगतमा भित्रैदेखि मन पलाओस्। अर्को, हामी संस्थागत रूपबाट पनि जति छिरेल लिए पनि हामी एक अर्काबाट एउटा भान्से भइसकेपछि सकारात्मक सोचबाट पनि उत्प्रेरित हौँ। र मलाई एउटा दुखेसो मन लागेको, हाम्रा खानकै वरिष्ठ अध्यक्ष हुनुहुन्छ सायद रेवान, अन्य होटल तथा रेस्टुरेन्ट व्यवसायी र क्याटरिङ व्यवसायीहरूलाई मेरो एउटा अनुरोध छ, उहाँले जति डङ्का पिटे पनि नेपाली खानाको लागि उहाँले आफ्नो मेनुमा एउटा नाम एउटा वर्डसम्म छुट्याउन सक्नु भएको छैन। त्यो चाहिँ पलाएर जाओस्। र हामी पछिडिएको कारण हाम्रै सेफहरूलाई हामीले जो ट्रेनिङ दिन नसक्नु, सेफले आफै पनि ट्रेनिङ लिन नखोज्नु, या कुनै बाटो नपलाउनु, या गानको कमी छ भने उहाँहरू संस्थागत रूपबाट उहाँले चाहिँ पहल गरेर भए पनि हान, रेवान, अन्य क्याटरिङ एसोसिएसनहरू जति पनि फुड इन्डस्ट्रीमा फुड व्यवसायमा टुरिज्म व्यवसायमा लाग्नु भएको छ, उहाँले त्यो एउटा पहल गरेर हाम्रा सेफहरूलाई एउटा नेपाली खानाको एउटा ट्रेनिङ बेस कार्यक्रमहरू ल्याइदिएर अगाडि बढाउनु हुनेछ भन्ने आशा राख्दै थ्याङ्क यू भोइस अफ सेफका चेयरम्यान विक्रम विष्टलाई यो मञ्च दिनुभएकोमा, र थ्याङ्क यू सम्पूर्ण सेफहरूले माया गरेर यहाँ सुनिदिनु भएकोमा धन्यवाद। के होला एनिवे अब कुकिङ फ्याक्ट्रीको लागि कुकिङ गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सायद मिठो थियो, मैले असल चाख्न पाएको छैन। स्पिड लिइसकेका छु, रोकिन चाहन्न। शुभकामना सन्देशको लागि ग्यास्ट्रोनोमी एसोसिएसन नेपालका केन्द्रीय अध्यक्ष मास्टर सेफ नारायण बहादुर थपलियालाई डाइसमा अनुरोध गर्दछु। नमस्कार र अन्य सेफहरूलाई पनि नमस्कार। हामी भन्ने गर्छौँ यति वर्ष भयो उति वर्ष भयो काम गरेको, यति वर्ष भयो संस्था खोलेको, तर हामीले सफल भयो भन्छौँ। सफलता कहाँनिर भयो भन्दाखेरि हाम्रो नेपालीको बानी घर बनाइयो, संस्थाले घर बनायो, घरले चल्छ र तर हामीलाई संस्कृति र नेपाली खानाको पनि त खोइ त उत्थान र विकासको लागि खोइ त हामीले के गर्यौँ त 25 वर्षमा। फेरि भन्नु होला सेफ एसोसिएसनलाई भन्यो, मैले भन्नु खोजेको नि सेफ एसोसिएसनलाई नै हो। किन भन्दाखेरि नेपालको सबैभन्दा पुरानो संस्था सेफ एसोसिएसन नभने कसलाई भन्ने, रोडमा हिँडेको मान्छेलाई भन्ने। अब त्यो होइन, अब यसो गरौँ त, अब के गरौँ त भन्दाखेरि कमसेकम हाम्रो संस्कृति कसरी जोगिन्छ र हाम्रो नेपाली खानालाई हामीले कसरी चाहिँ अगाडि लैजान सकिन्छ। अब यो सम्म कसरी हुन सक्छ त भन्दाखेरि जबसम्म हामीले ग्यास्ट्रोनोमी फुड टुरिज्म त्यसलाई पनि ग्यास्ट्रोनोमी भिलेज फुड टुरिज्मको बाटो हामीले अपनाउन सकिएन भनेदेखि हामीले पक्कै पनि नेपाली खानालाई अझै पनि विस्तार गर्न सकिँदैन। यसरी जाउँ न त। हामीले एउटा भिलेज डेभलपमेन्टको कुरा गर्छौँ, हामी एकैचोटि संसार हाप्ने कुरा गर्छौँ, तर हामी बसिरहेको वरिपरि हामी कहिले पनि देख्दैनौँ। हुन त हाम्रो ग्लोबल नेपाली सेफ फेडरेसनका अध्यक्षज्यूले भन्नुभयो नेपाली नामाकरण गरौँ। सर फेडरेसन छोडेर महासङ्घ भन्नुहोस् न, त्यहाँनिर हुन्छ। तपाईँले नेपाली नामाकरण पहिला आफ्नो संस्थालाई चाहिँ तपाईँले चाहिँ महासङ्घ भन्न तपाईँ रुचाउनुहुन्न, फेडरेसन भन्न तपाईँले चाहिँ रुचाउनुहुन्छ। फेरि नभन्नु होला, अलिबारमा पछि चाहिँ बरु घुसन्ने हान्नु होला, मलाई समस्या छैन। तर हामी नामाकरण गर्ने कुरामा चाहिँ अरूलाई जोड दिन्छौँ, हामी आफै चाहिँ पछि परिरहेको हुन्छौँ। हामी अरूको बच्चाहरूलाई चाहिँ विदेश नपठाऊ भनेर हुन्छ, आफ्नै बच्चा चाहिँ हामी बाहिर पठाउँछौँ। हामी अरूलाई चाहिँ नेपाली खाना भन्छौँ, हामी आफैले बनाउँदाखेरि चाहिँ अरू खानाहरू चाहिँ हामी सुरुमै पहिला हामी चाहिँ बनाउँछौँ। फेरि म पनि अछुतो रहेको छैन, म पनि एउटा कुनै इन्स्टिट्युटमा म पढाउँछु, तर मैले पढाउँदाखेरि पनि फर्स्टमै कन्टिनेन्टल खाना पढाउँछु, नेपाली खाना पढाउँदिनँ। यो हाम्रो विडम्बना हो। किन भन्दाखेरि हामीले जुन
कुनै ठाउँमा हामीले चाहिँ विद्यार्थीहरू चाहिँ उत्पादन गर्छौँ, तर हामीले नेपालको लागि मात्रै गर्दैनौँ। हामीले चाहिँ हिजो वर्ल्ड वाइडमा हामीले चाहिँ प्रडक्ट गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ त्यसरी चाहिँ हामीले उत्पादन गर्छौँ। र यसमा पनि अब धेरै लामो कुरा गरिरहनु चाहिँ जरुरत मलाई लाग्दैन। हामीले सम्पूर्ण सेफहरू मिलेर ग्यास्ट्रोनोमी भिलेज टुरिज्मलाई कसरी चाहिँ प्रभावित अथवा राम्रो गर्न सकिन्छ त्योतर्फ लाग्ने हो भनेदेखि पक्कै पनि नेपाली खानाले चाहिँ अगाडि फर्क मार्न सक्नेछ भन्ने मलाई लागेको छ। र सम्पूर्ण सेफहरूबाट पनि सहयोगको आह्वान पनि गर्न चाहन्छु। मैले मेरो जुन ठाउँमा मैले पढाउँछु ग्यास्ट्रोनोमी फुडको जुन एउटा कोर्स बुक सिलेबस रेडी गरेको छु, त्यहाँबाट मैले सुरुवात गरेको छु। ग्यास्ट्रोनोमी भन्ने शब्द कुनै पनि इन्स्टिट्युटमा, कुनै पनि कलेजमा, कुनै पनि स्कुलमा त्यसको एउटा शीर्षक लेखियोस्, सुरुवात मैले गरेको छु। र मभन्दा धेरै जान्ने विज्ञहरूसँग पनि त्यहाँसम्म म पुग्ने जमर्को गर्दैछु। अनि त्यसपछि मलाई आज सबैभन्दा खुसीको कुरा त मलाई दालमा नुन कसरी राख्नुपर्छ बाबु, यसरी राख्नुपर्छ भनेर सिकाउनु हुने मेरो गुरु मेरै सामुन्ने बस्नुभएको छ राम कैलाश भिक्षाज्यू। उहाँलाई चाहिँ धेरै धेरै हार्दिक नमन प्रणाम गर्न चाहन्छु। उहाँले एउटा सिकाइदिएको शब्दले गर्दाखेरि म आज देश विदेशमा पनि एउटा आफ्नो पहिचान बनाउन मैले सकेँ। उहाँलाई धेरै धेरै धन्यवाद। र यो भोइस अफ सेफले जुन एउटा मञ्च रेडी गरेको थियो, अब यो हामी सेफहरूको काम भनेको भात पकाउने मात्र नभइकन हामीले सामाजिक हिसाबमा पनि हामीले चाहिँ एउटा छुट्टै कार्य गर्न सफल भएको जस्तो लाग्छ। एउटा त्यो ठाउँ उहाँले मलाई चाहिँ दिनुभयो, बोलाइदिनु भयो र हामीले धेरै कार्य सँगै मिलेर चाहिँ सम्पूर्ण सेफहरू सँगै मिलेर चाहिँ हामीले गऱ्यौँ पनि। त्यसको लागि चाहिँ द भोइस अफ सेफलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण सेफहरूमा एउटा पोजिटिभ भाइब निस्कियोस्, नकारात्मक भाइबभन्दा पनि पोजिटिभ भाइब निस्कियोस्। जबकि हाम्रो प्रवक्ता पूर्व प्रवक्ताहरूले पनि बताइसक्नुभयो सन्तोष शाहको कुरा। आज हामी हिजो अहिले पनि को मान्छे भन्दाखेरि मधेसी भन्छौँ, तराईको पहाडिया भन्छौँ, पाखे भन्छौँ, काठमाडौँमा बस्ने चाहिँ हामी सहरिया भन्छौँ। यो भइरहेको शब्द हो। तर आज त्यही एउटा मधेसी व्यक्ति विदेशमा गएर चाहिँ एउटा आफ्नो नेपाली खानालाई चाहिँ विश्व सामु उहाँले पस्कनु भयो। हुन त विदेशमा भएको सेफहरूले नेपाली खाना नबनाएको होइन। म पनि 14 वर्ष एउटा वनवास बसेर नै आएको व्यक्ति हो। विदेशमा मैले पनि खाना बनाएकै हो। त्योभन्दा अगाडि कसैले मोमो बनाएको थिएन होला त, त्योभन्दा अगाडि कुनै नेपाली खाना विदेशमा बनेको थिएन होला त। हाम्रा सेफहरू धेरै चाहिँ विदेशमा अहिले पनि कार्यरत हुनुहुन्छ। उहाँहरूले बनाइरहनु भएको छ। नेपाली रेस्टुरेन्ट नै खोलेर चाहिँ विदेशमा पनि बसिरहनु भएको छ। तर उहाँहरूको नाम किन आएन? अहिले जुन हिसाबमा भयो, ब्रिटिस ब्रोडकास्टिङले चाहिँ जुन एउटा प्रोग्राम रच्यो, जुन त्यो प्रोग्राममा उहाँलाई चाहिँ विश्व सामु सबैले चाहिँ चिन्ने एउटा मौका मिल्यो र उहाँले त्यही अनुसारको चाहिँ एउटा डेडिकेट भएर चाहिँ उहाँले काम गरिदिनु भयो। र आज हाम्रो नेपाली सेफहरूको मान चाहिँ उहाँले राखिदिनु भयो। हामीले पनि अब गर्वका साथ भन्न सक्छौँ हाम्रो नेपाली खाना पनि विश्व सामु चाहिँ एकदमै अगाडि छ। अब हामी भन्न सक्छौँ यसको श्रेय चाहिँ सन्तोष शाहज्यूले चाहिँ उहाँले गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब धेरै समय पनि म लिन चाहन्न, फेरि अब चाँडै प्रोग्राम गर्ने भन्नुभएको छ। अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण गुरुज्यू, सम्पूर्ण मान्यज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि ग्यास्ट्रोनोमी भिलेज डेभलपमेन्ट हामीले कसरी गर्न सकिन्छ प्लिज हजुरहरूले बताइदिनु होला। होइन भनेदेखि हजुरहरूले कुनै सामाजिक सञ्जालमा भनिदिनु होला अथवा हजुरले कुनै मार्फत जानकारी गराइदिनु होला। यसलाई
सकिन्छ, मैले सकेसम्म कसरी अगाडि जाने भन्ने कुरा चाहिँ म लिएर जाने नै छु। र विभिन्न कलेज हामीसँग छ, हामीसँग कुनै धेरै इन्स्टिट्युटहरू छ, म उहाँहरू समक्ष आउने नै छु। यो बाचा चाहिँ म हजुरहरूलाई गर्दै चाहिँ अहिले म सानो मेरो मन्तव्य यही व्यक्त गर्दै म यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। पनि शेफ सन्तोष शाहले धेरै कुरा गरिदिनु भयो। कुनै बेला नेपाललाई भ्रिकुटीले चिनाइन्, कुनै बेला सीताले, कुनै बेला गौतम बुद्धले, कुनै बेला सगरमाथाले चिनायो। अहिले आएर शेफ सन्तोष शाहले फेरि नेपाललाई एकचोटि चिनाइदिनु भयो। उहाँको सम्मानको लागि हामीले आज एउटा सानो कार्यक्रम लिएर आएका छौँ। जुन स्थानमा हुनुहुन्छ उठिदिनु होला, हामीले उहाँलाई एउटा ग्रान्ड सल्युट दिँदैछौँ आज। शेफ सन्तोष शाहको लागि तपाईँले नेपाली खानालाई पुर्याउनु भएको, अझ योभन्दा अगाडि नेपाली खानालाई लिएर जानुहोस्। थ्याङ्क यू। सम्पूर्ण शेफहरू जो उपस्थित हुनुहुन्छ आज, उहाँहरूलाई मेरो नमस्कार। सर्वप्रथम आज हाम्रो विक्रम जुन मिडियाले जुन विक्रम देख्छ जुन काम गरिरहनु भएको छ, आज दोस्रो वर्ष पुरा भएर तेस्रो वर्षमा जाँदैछौँ। उहाँले एकदम राम्रो काम गर्नुभएको छ। म दिल्लीदेखि उहाँलाई बधाई दिन्छु र हामीले भर्खर सन्तोष शाहको लागि हामीले सलाम गरौँ। मेरो पनि उहाँलाई सल्युट छ। विक्रमजीले धेरै राम्रो काम गर्नुभएको छ। अब यस्तो कार्यक्रमहरू जहाँ चाहिँ नि सम्मानित सेफहरूसँग बसेर अब सम्मान गर्न पाइन्छ, मलाई दिल्लीदेखि असाध्यै खुसी लाग्छ। म आफै पनि हुन त अब घरमा बसेर आफ्नो सोखको रूपमा म केही कुराहरू बनाउँछु र खाना चाहिँ नि म एकदम भेरी क्लोज टु बनाउने, अरूलाई खुवाउनुमा म इन्ट्रेस्ट राख्छु। त्यो हिसाबले पनि होला म सेफ भन्ने बित्तिकै मलाई एकदम त्यहाँ भेरी क्लोज टु माई हार्ट्स। त्यसले गर्दाखेरि अब जहाँ जे गर्नुपर्छ म अगाडि नै अग्रसर हुने मेरो अब यो लाग्छ मलाई। त्यसैले अगाडि गइरहेको छु। अब नेपाली खाना प्रमोसनमा जुन सन्तोष शाहले जुन कुराहरू हामीले गऱ्यौँ, उहाँले सल्युट गऱ्यौँ। उहाँले धेरै राम्रो काम गर्नुभयो र के देख्यो भने खानाबाट पनि देशको प्रचार प्रसार अन्तर्राष्ट्रिय जगतमा, राष्ट्रिय जगतमा हुँदो रहेछ भन्ने हामीले प्रष्ट रूपमा देख्यौँ। मलाई के लाग्छ भने हामीले विभिन्न ठाउँमा जाँदाखेरि, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय ठाउँमा जाँदाखेरि अब हामीले खाना त दिनैदेखि बनाउँछौँ, मिठो बनाउँछौँ, सबै कुरा हुन्छ, तर त्यसको खाइदिने मान्छे बजार जसले अब मोमो खाना आउँछ त हामी मोमो दिन्छौँ नि। अब मोमो खाना आएन भने हामी कसलाई खुवाउने भन्नुहोस् न। मैले अध्ययन के गरेको छु भने हाम्रो नेपाली एनआरएनहरू, नन रेजिडेन्ट नेपालीहरू आज झन्डै 85 देशमा हुनुहुन्छ, संसारभरि नै हुनुहुन्छ र अधिकांशको व्यवसाय चाहिँ नि क्याटरिङ व्यवसाय, रेस्टुरेन्ट व्यवसाय, होटल व्यवसाय छ। उहाँहरूले नाउँ त काठमाडौँ किचन, सगरमाथा किचन, भयभरको नेपाली नाउँ हुन्छ, भित्र जाँदाखेरि चिकन टिक्का हुन्छ, तन्दुरी हुन्छ। अब त्यो मैले धेरै अध्ययन गरेर के पाएको छु भन्दाखेरि अब डिमान्ड नै त्यसको छ त के गर्ने। नेपाली गुन्द्रुक बनाएर, नेपाली अब दाल भात मोमो बनाएर खाइदिने मान्छे पनि त चाहियो नि। त्यस कारणले हामीले तपाईँहरूको जुन सम्मानित पेसा हो, कला हो, सिप हो, त्यो चाहिँ नि हस्पिटालिटी आतिथ्यसँग नजिकबाट जोडिया छ भन्दाखेरि हामी व्यवसायीहरू, म होटल चलाउँछु, रेस्टुरेन्ट चलाउँछु, अब हामीले त्यसको प्रचार प्रसार गरेर त्यसको बजार बढाउन सक्यो भने तपाईँहरूको सिप, तपाईँहरूको कलाले उचित सम्मान पाउँछ भन्ने मलाई लाग्छ। त्यसमा अब हातेमालो हामीले सरकारसँग पनि गर्नुपर्छ। सरकारसँग अब भनौँ न राजनीति र अर्थनीति सँगसँगै यो देशमा कहिले पनि गएर अब अहिले हिजोको घटनाबाट त राजनीति भन्ने कि लाजनीति भन्ने मलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि अब हामीले अब प्राइभेट सेक्टरले मरी हत्या गरेर आफ्नो काम त गरिरहेको हुन्छ, सरकारको पनि केही साथ त चाहियो नि। यस्तो कोरोनाको यस्तो महामारी छ, हामी कसरी टिक्ने भन्ने समस्या छ आज। त्यसमा पोलिटिकल जुन अस्थिरता आयो त्यसले गर्दाखेरि हाम्रो हस्पिटालिटी इन्डस्ट्री फेरि पछाडि धकेलियो। फेरि कहाँ जान्छ के जान्छ भन्ने नोबडी नोज। अब यो अवस्थामा अब अगाडि हामी हिम्मत छ, हाम्रो आँट छ, हामी लागि परेका छौँ, तपाईँहरू पनि साथ सहयोग छ। हामी अब धेरै कुराहरू हामी सुन्छौँ, हामीले आफ्नो आफ्नो ठाउँबाट त यो खाना प्रमोसनमा काम गरेकै छौँ हो, हाम्रो इफोर्ट पुगेको छैन। जसरी
हामीले एकजुट भएर हामी लाग्न सक्यौँ भने योभन्दा धेरै रिजल्ट हामी ल्याउन सक्छौँ। यसको लागि हामी एकजुट भयौँ, हामीले एकअर्कामा टिमवर्कमा काम गऱ्यौँ र सरकारको पनि साथ सहयोग लिएर हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। यस कारणले आजको जुन कार्यक्रम गर्नुभएको छ, अब यो यसको उत्तरोत्तर प्रगति होस्। हामी सबैको हामीले जानेको कला, हाम्रो सिप, तपाईँहरूको श्रद्धेय जुन सेफहरूले जुन काम गरिरहनु भएको छ, एकदम राम्रो काम गर्नुभएको छ। यसको अगाडि फलोस् यही कामनासहित म धेरै समय लिन चाहन्न। धेरै धन्यवाद। यता हेर्नु है, यता हेर्नु है, तर यता लिन उहाँ होटेल आयातमा कार्यरत हुनुहुन्छ। दाइकिन्जम सुमन विश्वकर्मा। यता ल अर्को पनि 5 लाख भ्युज भएको छ यो सफल विचारको। उहाँले ड्याक्ला पनि बनाउनु भएको थियो। ड्याक्लाको भिडियो मैले झुकेर डिलिट गर्दैछु, माफ गर्नु होला। गाली गर्नुहुन्छ फोटो आएन भनेर। अदुवा मजाले, अदुवा लसुन मजाले पिर्नु भएको थियो उद्धव सरले, पसिना आउने गरी। यस्तो घाम थियो कि त्यहाँ कुरै नगरौँ फेरि। बोलपोते है नारायण, माफ गर्नु होला। त म बढी बोल्ने एकदम गाह्रो हुन्छ कन्भर्सेसन गर्दाखेरि। थ्याङ्क यू सर। Nepalese Food Global Ambassador, Chef Santosh Saha। हामी धेरै साथीहरू नेपालमा सिल्भर बटन भित्राउने पहिलो युट्युबर हिस्ट्री हुनुहुन्छ उहाँ प्रभात यादव। साथी सर यता हेर्नु न। पोर्टल उहाँले सधैँ भन्नुहुन्छ अ सेफ इज अ ड्रिमर, डिजाइनर, डिस्कभरी, डेलिभरी भन्नुहुन्छ। कृपया जोरदार तालीले उहाँलाई सम्मान गरौँ। लेजेन्डरी सेफ पुष्प थापा मगर, स्वतन्त्र होटेल मजदुर सङ्घको पहिलो अध्यक्ष, सेफ एसोसिएसन नेपालको पहिलो अध्यक्ष,
काठमाडौँमा जाहिर खाँदै पोखनाजोलमा पढाउँदै काभ्रेमा धुनखेल पढाउन जानुभयो पोखरामा। सरको एउटा टाँक लाउनु बाँकी नै छ है। सेफ एसोसिएसन नेपालका वर्तमान अध्यक्ष खड्गबहादुर लामाले मायाको चिनो प्रदान हुँदैछ। गोविन्द नरसिंह केसीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु भने अनुरोध गर्दछु। फेडरेसनका प्रेसिडेन्ट लक्ष्मणप्रसाद भण्डारीलाई मायाको चिनो प्रदान गरिदिनु हुन म रिक्वेस्ट गर्दछु। नारायण बहादुर तपाईँलाई सेफलाई म योभन्दा अझ राम्रो गर्ने कोसिस गर्नेछु। आज एउटा शब्द लेखिएको छ त्यो मायाको चिनोमा शब्द पनि पुर्याउनु भएको योगदानको लागि। किचन सेराटन कुलिनरी आर्ट्स एकाडेमी कुकी फ्याक्ट्री रहेका प्रमुख व्यक्तित्वहरू हाम्रो आदरणीय महामहिम जहिले पनि हामी माथि अत्यन्त स्नेह गर्ने हाम्रो विनायक शाहज्यू, जसले सेफ भनेपछि मेरो मुटुको एउटा धड्कन हो। तिमीहरूको लागि जहिले जस्तो अवस्था परे पनि म सहयोग गर्न चाहन्छु भन्ने आज मात्रै होइन, धेरै जबसम्म हाम्रो परिचय भयो अत्यन्तै माया गर्ने व्यक्तित्व भएको जुन व्यक्तिले आज हामीलाई धेरै किसिमबाट सहयोगहरू जुटाइदिनुहुन्छ र जुटाइरहेको छ। हामी अझ पनि आशावादी छौँ। र त्यसपछि डेस्कमा आसीन रहेका अहिलेका वर्तमान अध्यक्ष हाम्रो खड्ग विक्रम लामाज्यू, सेफ एसोसिएसन अफ नेपालका अहिले 8औं अध्यक्ष हुनुहुन्छ, जसले सोझो हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ, कतिपय कुराहरूमा हाम्रो कुरा सुन्नुहुन्छ। अब त्यस्तै सिलसिलामा हाम्रो जिएनसिएफका जुन अध्यक्षज्यू लक्ष्मण भण्डारीज्यू र ग्यास्ट्रोनोमीको हाम्रा अध्यक्षज्यू नारायण थपलियाज्यू र हाम्रा संस्थापक अध्यक्ष पुष्प थापाज्यू र डेस्कमा आसीन रहेका व्यक्तित्वको भन्दा पनि यहाँ पछाडि बसेका साथीहरू पनि प्रशस्त मात्रामा छन्। त्यसै सिलसिलामा हाम्रो नाथमका हाम्रा प्रिन्सिपल भनौँ या इन्स्ट्रक्टर, चिफ इन्स्ट्रक्टर जुन राम कैलाश बिछ्या, सूर्य किरण श्रेष्ठ, मनराजा हाम्रो मनराजाजी जुन हुनुहुन्छ, हामीमाथि सधैँ स्नेह गर्ने। लास्ट इयर पनि हामीले नाथममा गरेको थियौँ। यस पनि प्रयास गर्दाखेरि नेपालको इतिहासमा धेरै ठुलो नाम छ भनेर धेरै प्रयास गर्दाखेरि यो विविध कारणबाट आज परिस्थिति र वातावरण यसरी मौलाउन गयो। र कुनै बेला हामीलाई मान्यजन र गुरुहरूले र आमाले के सिकाएका थिइन् भने तिमीहरू कहिल्यै पनि घर परिवारमा विनम्र भएर मेलमिलाप राखेर यसरी बस भन्ने किसिमको सोच हाम्रो आमाले हामीलाई सिकाएको थियो। त्यसै सिलसिलामा हामीले चाह्यौँ भने हामी सेफहरूले देशसँगै मुलुक पनि हाँक्न सक्छौँ। तर आज हामी यसरी युनाइटेड भएर सबै ठाउँमा आयौँ भने हामीलाई कहिल्यै कुनै समस्या नहोला। र हाम्रो अहिले परिस्थिति वातावरण एउटाले अर्कोलाई खसाल्ने, लडाउने, पछार्ने यस्तो किसिमको यो वाद विवाद छ। त्यस्तो विवाद गरिरह्यौँ भने हामी कहिल्यै पनि सफल हुन सक्दैनौँ। मभन्दा अगाडिका वक्ताहरूले धेरै कुराहरू बताइसके। अब यो सम्पूर्ण हामीमाथि जुन सहयोग गर्ने जुन विदेशमा रहेका सेफहरू, संसारमा रहेका सेफहरूले पनि आज हामीलाई धेरै सहयोगबाट आज यो भिक्स मिडिया यति अगाडि आयो। हामीले कहिले पनि सोचेको थिएनौँ। राजा पृथ्वीनारायण शाहले मेरो दुःखले, सानो दुःखले आर्जेको देश आज हामीले एकत्रित बनायौँ। 2224 मुलुकलाई एउटै बनायौँ भन्ने, एउटै छायामा राख्ने एउटा सोच राखेर राजा पृथ्वीनारायण शाहले त्यस्तै गरेका थिए। त्यसै गरी आज यो भिक्स मिडिया पनि एउटा सेफ एसोसिएसन अफ नेपाल र सम्पूर्ण सेफहरूको एउटा अङ्गमध्येको एउटा अङ्ग हो। उसले कहिल्यै पनि आफूले अपमान र घमण्ड गरेन। बर्खा भनेन, हिउँद भनेन, पानी भनेन। हामी आगो र छुरीसँग जसरी खेल्छौँ त्यसै गरेर खेल्दै रह्यो। र आज दोस्रो वर्षमा जुन प्रवेश गर्दै तेस्रो वर्ष पनि आउँदै गर्दा भोलि पनि राम्रो होला भन्ने हामीले सोचेका छौँ। अब यसै सिलसिलामा हामीले भन्नुपर्ने कुरो चाहिँ के भने जबसम्म हामी युनाइटेड हुँदैनौँ तबसम्म एउटा दाउरालाई हामीले सजिलोसँग भाँच्न सक्छौँ। तर दाउराको मुठा बनायौँ भने त्यो मुठालाई कहिल्यै पनि हामीले भाँच्न सक्दैनौँ।
त्यस्तै स्वीकार गरेर मेरो अन्तिम इच्छा आकाङ्क्षा र सेफ एसोसिएसन अफ नेपाल जन्मेको आज 24-25 वर्ष भइसक्यो। त्यसै कारणले यो सेफ एसोसिएसन अफ नेपालको एउटा ठुलो रुख मानेर जसरी हामीले पढ्दाखेरि ससको डेरिभेटिभ्सहरू धेरै हुन्छन् भने जस्तै रुखको अनगिन्ती हाँगा हुन्छन्, हाम्रा सेफहरू पनि हाँगा फैलेर विश्वमा नाम कमाएका छन्। त्यो पनि एउटा गर्वको कुरो छ। र अन्तिममा मैले भन्नुपर्दा हामी एकत्रित भयौँ भने हामीलाई कसैले केही पनि गर्न सक्दैन। त्यस कारणले आज सेफ एसोसिएसनबाट जुन हाँगेर गएको, फाटिएर गएको, चित्त नबुझेर गएको सम्पूर्ण सेफहरू पनि एउटै छायामा बस्न पायौँ भने हामीलाई खुसी लाग्छ र मेरो सोच र धारणा पनि त्यस्तै हो। त्यसै कारणले कहिलेकाहीँ तेन्जिङ नोर्गे जुन हार्मोन हिलरीको नोकर बनेर भरिया बनेर आज सगरमाथालाई चिनायो, गौतम बुद्धले चिनाए, जनकले चिनाए, त्यस्तै आज एउटा नेपाली मूलका एउटा नेपालमा जन्मिएर जुन सन्तोष शाहले जुन किसिमको एउटा इतिहासमा नाम राख्यो त्यसलाई सानो त्यो काउन्टेबल धेरै ठुलो काउन्टेबलमा हामीले राख्नुपर्छ। हामीले हाम्रो देशमा बसेर जे जस्तो किसिमको सेवा गऱ्यौँ, जति गर्न सक्यौँ तत्कालीन समयमा हामीले गऱ्यौँ। तर अब आउने सेफहरू जुन यङ सेफहरू हुनुहुन्छ तपाईँहरूलाई हामीले अब हाम्रो दिन गए तापनि हामीले दिने सुझावहरू त बाँकी छँदैछ र अब तपाईँहरूले अगाडि बढ्नुपर्छ भन्दै म सानो कुराहरू अब यो विविध कुराहरू धेरै लामो कुरा गर्नुभन्दा पनि यहाँ धेरै कुराहरू धेरै सेफहरूले हामीलाई बताइसकेका छन्। र आज जुन अब यो भोइस अफ सेफको जुन विक्रम मिडियाबाट जसले जति रेस्पोन्स गरेको हो त्यो सबै त्यहाँ लेखिएको छ, बताइसकेको छ। एउटै कुरो दोहोऱ्याइरहनु पनि जरुरत छैन। र अब हामी जहिले पनि हामी जय सेफ भन्छौँ। म तपाईँहरूले हामी एक हौँ भन्नुहोस्। जय सेफ, जय सेफ, जय सेफ। धन्यवाद है त। स्माइल रेडी। यता मलाई हेर्नु, तपाईँ हराउनु भयो सिद्धेन त यहाँ अरू छोडिदिनुहोस्, मलाई हेर्नु है यता। रेडी